नमस्कार। जापानमा भर्खरै निर्वाचित नयाँ सरकारप्रतिको आफ्नो धारणा पुटिनका नजिकका विश्लेषकहरू, सल्लाहकारहरू र राजनीतिक विश्लेषकहरूले सार्वजनिक गर्न थालेका छन् र यसलाई हामीले रुसको आधिकारिक धारणाको रूपमा बुझ्नुपर्ने हुन्छ। यसै सन्दर्भमा रुसी विश्लेषक लेखक जो त्यहाँको अहिलेको सत्ता भ्लादिमिर पुटिनको सत्तासँग नजिक रहेर जसले विश्व राजनीतिका सन्दर्भमा सल्लाह दिने गर्छन्, सुझाव दिने गर्छन्, त्यस खालका लेखक बुद्धिजीवीहरूबाट धारणा विचारलाई हामीले स्वाभाविक रूपमा रुसी सरकारको धारणासँग पनि जोडेर हेर्न सकिन्छ। त्यसै मध्येका अलेक्जेन्डर दुगिन जस्तै अर्का विश्लेषक र लेखक हुनुहुन्छ लियोनिद साबिन। जापानमा अहिले भएको नयाँ सरकारको पूर्णतासँगै नयाँ सरकारले विश्व राजनीतिमा लिन लागेको नीति र उसका कार्यक्रमहरूको बारेमा रुसले अत्यन्त नजिकबाट अध्ययन गरिरहेको छ र विश्व राजनीतिका प्रत्येक घटनाक्रमहरूलाई उसले त्यत्तिकै मिहिन रूपमा हेरेको छ भन्ने कुरा लियोनिद साबिनको आलेख मार्फत सार्वजनिक जापानको नयाँ सरकारप्रतिको यो धारणाले पनि प्रश्न पार्दछ। रुसी लेखक लियोनिद साबिनले लेख्नुहुन्छ, अक्टोबर 1 जापानको नयाँ प्रधानमन्त्रीको रूपमा शिगेरु इसिवाले शपथ लिनुभयो र उहाँले शपथ लिएपछिका परिवर्तनहरू अपेक्षित थिए। जस्तो इसिबा जब निर्वाचित हुनुभयो जापानको प्रधानमन्त्रीमा, उहाँले यसभन्दा अगाडि पनि 4 पटक जापानमा प्रधानमन्त्रीको लागि उम्मेदवारी दिनुभएको थियो, तर उहाँ त्यति बेला असफल हुनुभयो र यसपटक इसिबा जापानको प्रधानमन्त्री बन्न सफल हुनुभयो। 67 वर्षीय वर्तमान जापानी प्रधानमन्त्री शिगेरु इसिबा विशेष गरेर आर्थिक क्षेत्र, बैंकिङ क्षेत्रबाट राजनीतिमा आएका व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँ अर्थतन्त्रको पनि उहाँले चाहिँ के भन्दा ज्ञान चाहिँ राख्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र उहाँको 38 वर्ष लामो राजनीतिक क्यारियरमा सन् 1986 उहाँ पहिलोपटक जापानको संसदमा उहाँले निर्वाचित भएर प्रतिनिधित्व गर्नुभयो। त्यति बेला उहाँले सुरक्षा र ग्रामीण समुदायको पुनरुत्थानको मुद्दा अगाडि सार्नु भएको थियो र त्यही मुद्दाको जगमा उहाँ अहिले जापानको नयाँ प्रधानमन्त्रीको रूपमा निर्वाचित भइसक्नु भएको छ। यति बेला जापानमा शिगेरु इसिबालाई सैन्य गिक भनेर चिनाइएको छ। उहाँलाई जापानको सुरक्षा र अर्थतन्त्रमा राम्रो दखल राख्ने नेताको रूपमा चाहिँ उहाँलाई चाहिँ जापानमा परिचय गराइएको छ। र वर्तमान प्रधानमन्त्री शिगेरु इसिबाको भनाइमा गल्फ देशहरूको युद्धपछि, विशेष गरेर खाडी क्षेत्र र मध्यपूर्वको युद्धपछि उहाँमा सुरक्षा चासो बढेको र उहाँले रक्षा मन्त्री बनेको अवस्थामा सैन्य विषयमा चासो राख्ने गरेको भनिएको छ। तर त्यतिमा मात्र सीमित छैन, किनभने उहाँले अमेरिकी योजनालाई एसियामा ठ्याक्कै युक्रेनी मोडलमा लैजाने उद्देश्य अहिलेका वर्तमान प्रधानमन्त्रीको देखिन्छ। किनभने जस्तो मैले यसभन्दा पहिला पनि यस विषयमा मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ। तपाईले मेरो पर्सनल अर्जुन गेवाली युट्युब च्यानलमा खोजेर त्यसलाई हेर्न सक्नुहुन्छ। जस्तो भारतका विदेश मन्त्री एस जयशंकर जब जापानको भ्रमणमा जानुभयो नयाँ प्रधानमन्त्रीको आगमनसँगै, जापानको भ्रमणमा गएको अवस्थामा उहाँले आफ्ना समकक्षी
त्यहाँका विदेश मन्त्रीसँग जब वार्तालाप गर्नुभयो, पहिलो प्रस्ताव जापानले एसियाली नाटोको प्रस्ताव अगाडि सार्यो। एसियाली नाटोको प्रस्ताव अगाडि सार्यो, त्यसलाई भारतीय विदेश मन्त्री एस जयशङ्करले अस्वीकार गर्नुभयो र जापान क्वाडमा पनि छ। यसभन्दा अगाडि जस्तो अस्ट्रेलिया, दक्षिण कोरिया, जापान र भारत यिनीहरू क्वाडमा छन्। जस्तो दक्षिण चीन सागरमा चीनलाई काउन्टर दिने उद्देश्यले अमेरिकनहरूले गरेको दक्षिण चीन सागरको गतिविधिमा क्वाड चाहिँ सामेल छ। तर क्वाडले मात्रै पश्चिमा जगत सन्तुष्ट रहेनछ भन्ने कुरा अहिलेको जापानको नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै उनले जुन एसियाली नाटोको प्रस्ताव अगाडि राखेर उनले पहिलो प्रस्ताव भारतलाई राखे र सायद एस जयशङ्करले किन अस्वीकार गर्नुभयो भन्ने कुरा यसमा रुसको यसप्रति कडा आपत्ति देखिन्छ भन्ने कुरा लियोनिद साबिन, रुसी लेखक लियोनिद साबिनको जापानको नयाँ सरकारप्रतिको यो विश्लेषण, यो टिप्पणीले पनि पुष्टि गर्दछ। यसभन्दा पहिला जापानको सरकार, नयाँ सरकारप्रति रुसको टिप्पणी के थियो र जस्तो पुटिनको दृष्टिकोण के थियो त्यो कुरा सार्वजनिक भएको थिएन। तर जब अलेक्जेन्डर दुगिन जस्तै अर्का राजनीतिक विश्लेषक लियोनिद साबिनले जापानको विषयमा यो आलेख उहाँले सार्वजनिक गर्नुभयो, त्यसपछि स्पष्ट रूपमा रुसको अहिलेको जापानको नयाँ सरकारप्रतिको दृष्टिकोण के हो भन्ने कुरा यसले पनि प्रश्न गर्दछ। र अर्को कुरा तपाईको के छ भने जो अहिले जापानमा प्रधानमन्त्री नियुक्त भए सुगुरु इसिबाले निर्वाचन पूर्व उनले चीनको स्वशासित क्षेत्र ताइवान भ्रमण गरेका थिए र उनले ताइवान भ्रमणको साथसाथै जापान ताइवान सम्बन्ध तथा चीनलाई रोक्ने उपायबारे राष्ट्रपति लाई छिङतेसँग छलफल गरेका थिए। ताइवानी राष्ट्रपति लाई छिङतेसँग उनले चाहिँ छलफल गरेका थिए र यसभन्दा पूर्व जापान र चीन बीच सामुद्रिक टकराव चाहिँ भइसकेको थियो। त्यसैले निर्वाचन पूर्व नै उनले ताइवानको भ्रमण गरे र उनले ताइवानी राष्ट्रपतिसँग छलफल गरे र त्यस छलफललाई अमेरिकनहरूसँगको छलफलकै रूपमा लिन सकिन्छ। र सुरुवाती क्रममै यो अहिलेका जो निर्वाचित जापानी राष्ट्रपति सुगुरु इसिबा हुन्, उनले एसियामा अमेरिकी प्रभावलाई विस्तार गर्ने र अमेरिकी प्रभावकै आधारमा एसियाली नेटो निर्माण गर्ने र त्यसको अग्रसरता जापानले लिने र एसियामा चीनको प्रभावलाई रोक्ने मिसनमा उनी चाहिँ के भन्दा अगाडि आएको देखिन्छ। र अब हेर्दा एक प्रकारको जेलेन्स्की जस्तै अहिलेका प्रधानमन्त्री, जापानी प्रधानमन्त्री सुगुरु इसिबा र अहिले जो रुससँग लडाइँमा छ युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच तात्विक नीतिगत रूपमा तात्विक भिन्नता देखिँदैन। किन नीतिगत रूपमा तात्विक भिन्नता देखिँदैन भने जेलेन्स्की जब राष्ट्रपति बने युक्रेनमा, जेलेन्स्कीले पनि युक्रेनलाई अमेरिकी सैन्य सङ्गठन नाटोमा सामेल गर्न दुस्साहस गरे र जसको परिणाम अहिले रुस युक्रेन युद्ध भइरहेको छ। भने अहिले जापानका प्रधानमन्त्री सुगुरु इसिबाले पनि ठ्याक्कै जेलेन्स्कीको त्यो मार्ग ल्याएका छन्। जेलेन्स्कीको त्यो मार्ग उनले
पहिलो प्रस्ताव भारतलाई राखे, एसियाली नाटोको प्रस्ताव। तथापि भारतले रुसको कारण अस्वीकार गरेको कुरा लियोनिद साबिन, जो भ्लादिमिर पुटिनका नजिकका सल्लाहकार हुनुहुन्छ, रुसी लेखक हुनुहुन्छ, उहाँको यो पछिल्लो आलेखले पनि प्रमाणित गर्दछ। यदि अब जापान एसियाली नाटो निर्माणमा अगाडि बढ्यो भने के हुन्छ त? अब हामीले यसको विश्लेषण गर्न जरुरी छ, किनभने यदि जापानले एसियाली नाटो चीनका विरुद्ध निर्माण गर्ने र त्यसमा जस्तो फिलिपिन्सदेखि लिएर भारतले त त्यसलाई अस्वीकार गरिसकेको छ, त्यसमा फिलिपिन्सदेखि जस्तो उसले चीनको स्वशासित क्षेत्र ताइवान समेतलाई सामेल गर्ने दुस्साहस गर्यो भने यसले इतिहासको जापान र चीनको युद्धलाई झल्काउन पुगेको छ। जस्तो इतिहासमा जति बेला जापान एउटा साम्राज्यको रूपमा थियो, त्यति बेला चिनियाहरू जापानसँग लडेका थिए र दोस्रो विश्वयुद्धभन्दा अगाडि जति बेला चीनमा जनवादी क्रान्ति भएको थियो माओ त्से-तुङको नेतृत्वमा, चीनको सत्तामा च्याङ काय-सेक थिए। आज पनि च्याङ काय-सेकको पार्टीले चिनिया जनकङ्ग्रेसमा आफ्नो प्रतिनिधित्व गर्दछ। तथापि तिनै च्याङ काय-सेक भागेर गएको ठाउँ नै हो अहिलेको ताइवान, फर्मोसा। माओ र च्याङ काय-सेक दुईटै संयुक्त मिलेर जापानसँग उनीहरू युद्ध लडेका थिए र चिनियाहरूले जापानीहरूलाई परास्त गरेका थिए। यदि अब अहिलेका जो नयाँ प्रधानमन्त्री शिगेरु इशिबा जापानमा आउनुभएको छ, उहाँले यदि चीनको विरुद्ध एसियाली नाटोको नेतृत्व गरेर जापान अगाडि जान खोज्यो भने स्वाभाविक रूपमा जसरी दोस्रो विश्वयुद्धभन्दा अगाडि जापानसँग चीन लडेको थियो, जसरी च्याङ काय-सेकदेखि माओ त्से-तुङहरू एक भएर जापानका विरुद्ध लडेका थिए र जापानलाई परास्त गरेका थियो, त्यो युद्ध फेरि दोहोरिनेछ भन्ने कुरामा शङ्का गर्नु पर्दैन। किनभने एकातर्फ दक्षिण कोरियामा अमेरिकाले राखेको 28,000 सैन्य बेडाका कारण आज उत्तर कोरिया आणविक रूपमा शक्ति सम्पन्न राष्ट्रको रूपमा चीनको ढाल भनेर उभिएको छ भन्दा अत्युक्ति हुने छैन। जसरी रुसको समर्थनमा इरान एउटा आणविक शक्ति राष्ट्रको रूपमा पश्चिमा र अमेरिकनहरूलाई चुनौती दिँदै, इजरायलहरूलाई चुनौती दिँदै उभिएको छ, जसरी मध्य पूर्वमा सिरिया उभिएको छ र जसरी मध्य पूर्वका अन्य सिया मुस्लिम राष्ट्रहरू उभिएका छन्, त्यसरी नै उत्तर कोरिया लगायतका राष्ट्रहरू पनि एसियाली राष्ट्रमा आणविक शक्ति सम्पन्न राष्ट्रका रूपमा उभिएका छन्। यसको परिणाम भनेको अमेरिकी हस्तक्षेपको नीति नै हो। यदि दक्षिण कोरियाबाट अमेरिकी सैन्य टुकडी अमेरिकाले लैजाने हो भने दुवै कोरिया एकीकरणको लागि कुनै समस्या छैन। आज उत्तर कोरियालाई आणविक रूपमा उभ्याउने राष्ट्र अमेरिका हो, किनभने उसले आफ्नो आत्मरक्षाको निमित्त ऊ आणविक रूपमा सशक्त रूपमा उभिन बाध्य भएको छ र इरानको पनि त्यही अवस्था छ। यसैले जसरी निर्वाचन पूर्व इसिबाले ताइवान भ्रमण गरे र उनले निर्वाचन जितेसँगै एसियाली नाटोको प्रस्ताव उनले अगाडि सारे। यसले के देखाउँछ भने एसियामा नाटो जस्तै सङ्गठन स्थापना गर्ने जापानी प्रधानमन्त्री शिगेरु इशिबाको अवधारणाले जापानमा अमेरिकी सैन्य उपस्थिति नियमन गर्ने र अमेरिकी सशस्त्र बलसँग संशोधनको प्रस्ताव पनि उनले यो एसियाली नाटोको प्रस्ताव सँगसँगै अगाडि सारेका छन्। अब यसले के देखिन्छ भने एसियाको सन्दर्भमा
जसरी मध्यपूर्वमा अमेरिकाले इजरायल मार्फत युद्ध सिर्जना गरेको छ, अब यसलाई सायद अलेक्जेन्डर दुगिनले अमेरिकनहरूको यो पूर्व योजना सबै जानकारी भएर नै उहाँले यो तेस्रो विश्वयुद्धको प्रारम्भको घोषणा चाहिँ उहाँले गर्नुभयो। सम्भवतः यदि जापानले नेटो एसियाली नेटो खडा गर्यो भने र त्यसको परिणाम एसियाका राष्ट्रहरू पनि ध्रुवीकरण तर्फ जानेछन्, चाहे त्यो चीन होस्, चाहे त्यो भारत होस्, अथवा पाकिस्तान, बङ्गलादेश, अथवा फिलिपिन्सदेखि लिएर मलेसियादेखि लिएर सम्पूर्ण एसियाली राष्ट्रहरू, चाहे त्यो सार्कका राष्ट्रहरू हुन् या बिमस्टेकका राष्ट्रहरू हुन् या आसियानका राष्ट्रहरू हुन्, ती सबै ध्रुवीकरण हुन बाध्य हुनेछन् र त्यो तेस्रो विश्वयुद्ध नै हुनेछ। किन मध्यपूर्व त अब युद्धमै छ, रुस पनि अब युद्धमै छ भने अब यसले के भन्दा एसियामा पनि यसले चाहिँ युद्ध निम्त्याउने दुष्प्रयास गरिरहेको अवस्था छ। इसिबाले जब सत्ता सम्हाले, अहिलेका जापानका नयाँ प्रधानमन्त्रीले जब सत्ता सम्हाल्नुभयो, सत्ता सम्हाले लगत्तै अक्टोबर 1 र 2 गतेको राति अमेरिकी राष्ट्रपति जे बाइडेनलाई उहाँले फोन गरेर जापान र अमेरिका सम्बन्ध, यहाँको सुरक्षा सम्बन्ध, सैन्य सम्बन्ध सुदृढ बनाउन छलफल गरेको कुरा लियोनिद साभेलले उल्लेख गर्नुभएको छ। भनेपछि रुस कतिसम्म अपडेट छ भने पुटिनका सल्लाहकारहरू, पुटिनका जो पुटिनलाई सुझाउने बुद्धिजीवीहरू, त्यहाँका विश्लेषकहरू कतिसम्म उनीहरू सूचनामा अपडेट छन् भने नयाँ जापानी प्रधानमन्त्री इसिबाले जे बाइडेनसँग राति फोन गरेर उनीहरूले एसियामा अमेरिकी जापान सम्बन्ध भने पनि अमेरिकी सुरक्षा स्वार्थलाई जुन सुदृढ गराउने विषयमा छलफल गरे, त्यो सम्मको रिपोर्ट रुसले राखेको रहेछ भन्ने कुरा लियोनिद साभिनको पछिल्लो यो आलेखबाट पनि पुष्टि हुन्छ। र अक्टोबर 1 र 2 को राति जो राष्ट्रपति जे बाइडेन र वर्तमान जापानी प्रधानमन्त्री शिगेरू इसिबा बीच छलफल भयो, त्यो छलफलमा जापानको रक्षा बजेट र उपकरण बढाउने पनि घोषणा गरिएको रहेछ। र यो कुरा रुसी राष्ट्रपति पुटिनका नजिक रहनुभएका विश्व राजनीतिको बारेमा पुटिनलाई पनि सुझाव र सल्लाह दिने बुद्धिजीवी लियोनिद साभिलले आफ्नो पछिल्लो आलेखमा यो कुरा सार्वजनिक गर्नुभएको छ। भनेपछि यसबाट के देखिन्छ भने रुस अमेरिकाले संसारमा के गरिरहेको छ र अमेरिकाले संसारमा आफ्नो साम्राज्य जोगाउनको निमित्त, आफ्नो ढल्दो अमेरिकी साम्राज्यवादको ढल्दो पतनलाई रक्षा गर्नका निमित्त उसले कुन राष्ट्रमा कसरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ भन्ने कुरामा रुसीहरू अत्यन्त अपडेट छन् भन्ने कुरा इसिबा लियोनिद साभिलले भर्खरै सार्वजनिक गर्नुभएको जापानको नयाँ सरकार, जापानका प्रधानमन्त्री र जापानका नयाँ प्रधानमन्त्रीले अगाडि सारेको एसियाली नाटकको विषयमा गरेको यो टिप्पणीले पनि सार्वजनिक गर्दछ। त्यस्तै रुस, जस्तो जापानको सम्बन्धमा रुसी लेखकबाट जुन यो धारणा आयो, यसबाट के प्रश्न देखिन्छ भने रुस भारतको विषयमा पनि त्यत्तिकै अपडेट छ, नेपालको विषयमा पनि त्यत्तिकै अपडेट छ, जस्तो चीनको विषयमा पनि रुस त्यत्तिकै अपडेट छ, उत्तर कोरियाको विषयमा पनि त्यत्तिकै अपडेट छ, र जापान लगायत ताइवान लगायत जो क्वाडसँग जोडिएका राष्ट्रहरू हुन् र क्वाडसँग जोडिएर एसियामा जुन गतिविधि गर्न खोजिरहेका राष्ट्रहरू हुन्, त्यसको विषयमा पनि रुस अपडेट छ भन्ने कुरा लियोनिद साभिनको यो आलेखले पनि पुष्टि गर्दछ।
जापानमा नयाँ प्रधानमन्त्री शिगेरु इसिबा प्रधानमन्त्री बन्न सफल भए पनि उहाँ धेरै समय टिक्न नसक्ने लियोनिद साबिनको धारणा छ र यो रुसको धारणा मान्नुपर्ने हुन्छ। अहिलेका प्रधानमन्त्री जो अति अमेरिका प्रस्थ, जो युक्रेनका भ्लादिमिर जेलेन्स्कीकै शैलीमा जो अहिलेका प्रधानमन्त्री इसिबा अगाडि बढ्न खोज्नुभएको छ, यसले उहाँलाई धेरै समय जापानमा सत्तामा रहन सक्ने अवस्था हुने छैन भन्ने रुसी विश्लेषक लेखक लियोनिद साबिनको धारणा देखिन्छ। र अहिलेका जापानी प्रधानमन्त्री इसिबाको एसियन नाटोको प्रस्ताव पूर्ण रूपमा अवास्तविक छ र यसले एसियाली देशहरूलाई युद्धमा धकेल्ने उद्देश्य अनुरूप यो प्रस्ताव अगाडि आएको छ। किनभने जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा विशेष गरेर उनीहरू एसियाको हकमा चीनप्रति त्यति केन्द्रित थिएनन्, किनभने चीन विश्वशक्तिको रूपमा उदय भएको थिएन। एकातर्फ ऊ भारतमा ब्रिटिसहरूले शासन गर्दाको समयमा अफिम युद्धमा 109 वर्ष ऊ अफिम युद्धमै फसेको थियो। उसले अफिम युद्धसँग सङ्घर्ष गर्यो। त्यसपछि जापानले अफिम युद्धलाई परास्त गर्दै ऊ नयाँ राजनीतिक व्यवस्थामा पदार्पण गर्यो। तर च्याङ्कासेकको दोहोरो रणनीतिले अब चीनलाई के गरिदियो भन्दा रुसमा भएको 1917 को अक्टोबर क्रान्ति, त्यसको प्रभाव कहीँ न कहीँ विश्वभरि परेको थियो। र त्यही समयमा सन् 1919 या 20 एक वर्ष तलमाथि हुन सक्छ, त्यति बेला चिनिया कम्युनिस्ट पार्टीको गठन भयो माओ सेतुङको नेतृत्वमा। त्यसले सशस्त्र क्रान्तिको घोषणा गरेर दोस्रो विश्वयुद्धको समयमै माओको नेतृत्वको कम्युनिस्ट पार्टीले चीनमा आफ्नो राज्य सत्ता स्थापना गर्यो। र त्यो चीन अहिले 2024 सम्म आइपुग्दा विश्व शक्तिको रूपमा उदय भयो र अब ऊ अर्थतन्त्रमा संसारको पहिलो अर्थतन्त्र बन्ने उद्देश्यले अगाडि बढिरहेको छ। र यति बेला चीन र रुस विश्व राजनीतिमा रणनीतिक साझेदारको रूपमा छन्। त्यसकारण चीनको विश्व शक्तिको रूपमा उदयसँगै विशेष गरेर पश्चिमा राष्ट्रहरू, अमेरिकनहरूको एसियाली देशहरूमा उनीहरूको चासो चाहिँ बढ्दै गयो। र चासो बढ्दै जाने क्रममा चीनका प्रतिस्पर्धी राष्ट्रहरू विगतमा चीनसँग अन्तर्सङ्घर्ष गरेका राष्ट्रहरू कुन कुन हुन् त्यो खोजी गर्ने क्रममा उनीहरूले पहिलो किन भन्दा जापानलाई उनीहरूले केन्द्र बनाए। किनभने जापानसँग चीन स्वाधीनताको युद्ध लडेको थियो र माओ सेतुङ र च्याङ्कासेकको गठबन्धनले जापानसँगको जापानले जुन चीनप्रति जो जापानको प्रभाव थियो त्यसबाट मुक्त गरेर चीनलाई स्वाधीन बनाएको थियो। त्यसकारण अमेरिकाले पहिलो आफ्नो केन्द्र उसले जापानलाई बनायो, जहाँ जापानमा अहिले पनि 52,000 अमेरिकी सेना छ र जापान स्वतन्त्र राष्ट्र होइन। त्यसैले तपाईँले भने धनी हुनु र स्वाधीनता त्यो फरक कुरा हो। यो किन फरक कुरा हो भन्दा जापान धनी होला, सम्पन्न होला, तर जापान स्वाधीन राष्ट्र होइन। जापान अमेरिकी सुरक्षा सैन्य घेराभित्रको राष्ट्र हो। र दक्षिण कोरिया पनि धनी होला, तर दक्षिण कोरिया पनि स्वाधीन राष्ट्र होइन, एउटा स्वतन्त्र राष्ट्र होइन। त्यहाँ अहिले पनि 28,000 पेरिफेरीको अमेरिकन सेनाको बेडा छ र दक्षिण कोरियाको सुरक्षा अमेरिकासँग छ। त्यसैले जस्तो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सल्लाहकार, लेखक, विश्लेषक, रुसका चर्चित लेखक लियोनिद साबिनले
यदि नाटोको प्रस्तावलाई अहिलेका जापानी प्रधानमन्त्री शिगेरू इसिबाले अगाडि बढाउन खोजे, त्यसको प्रतिवाद स्वयं जापानी जनताहरूले नै गर्ने प्रक्षेपण उहाँले चाहिँ गर्नुभयो र यो अहिलेका प्रधानमन्त्री धेरै लामो समय सत्तामा नरहने धारणा उहाँले राख्नुभयो। र पुटिनका नजिकका सल्लाहकार, लेखक, विश्लेषक लियोनिद साबिनले अगाडि के भन्नुहुन्छ भने यदि एसियन नाटो आंशिक रूपमा सुरुवात मात्रै भयो भने पनि यो सुरक्षाको दृष्टिकोणले राम्रो सङ्केत होइन। उहाँले यो शब्द निकै के भन्दा क्यालकुलेटिभ शब्द चाहिँ उहाँले राख्नु भएको छ। यदि एसियन नाटो आंशिक रूपमा, उहाँले आंशिक रूपमा भन्नुभएको छ, पूर्ण रूपमा होइन, सुरुवात मात्र भयो भने पनि यो सुरक्षाको दृष्टिकोणले राम्रो सङ्केत होइन। यो पुटिनका नजिकका सल्लाहकार लियोनिद साबिनको भनाइ हो। र यो शब्दावलीबाट के देखिन्छ भने यदि अहिलेका जापानी प्रधानमन्त्रीले आंशिक रूपमा मात्रै पनि नाटोको प्रक्रियालाई, एसियन नाटोको प्रक्रियालाई अगाडि लैजानुभयो भने त्यसको प्रतिरोध गर्न रुस तयार छ भन्ने यो एउटा चेतावनी पनि हो। मैले योभन्दा अगाडिको भिडियो, यो लेख सार्वजनिक नहुँदै मैले राखेको थिएँ, जो एसियन नाटोको प्रस्ताव जो भारतीय विदेश मन्त्री एस जयशङ्करले अस्वीकार गर्नुभयो। सायद उहाँले रुसको मनस्थिति बुझेर अस्वीकार गरेको हो भन्ने कुरा पुटिनका निकट बुद्धिजीवी लियोनिद साबिनको यो पछिल्लो आलेखले पनि प्रमाणित गर्दछ। र जस्तो कतिपय शक्ति राष्ट्रका धारणाहरू स्वयं त्यहाँको राष्ट्राध्यक्ष या राष्ट्रपति या प्रधानमन्त्रीबाट सार्वजनिक गरिँदैनन्। नजिकका बुद्धिजीवी, लेखक र विशेष गरेर अन्तर्राष्ट्रिय राजनीतिमा दखल राख्ने विश्लेषकहरूबाट सार्वजनिक गरिन्छन्। र त्यस्तो धारणाहरू रुसले पनि आफ्ना निकट र रुसको सरकार, त्यहाँको सत्ता निकट बुद्धिजीवी र विश्लेषकहरूबाट आफ्ना धारणाहरू अगाडि सार्ने गरेको छ। अलेक्जेन्डर दुगिनदेखि लिएर लियोनिद साबिनका धारणाहरूलाई हामीले त्यही रूपमा बुझ्नुपर्दछ। र यो अहिले जापानको नयाँ नाटोको सन्दर्भमा लियोनिद साबिनले जुन धारणा सार्वजनिक गर्नुभयो, मैले यो भिडियो मार्फत तपाईँहरूलाई लियोनिद साबिनले सार्वजनिक गरेका धारणाको आधारमा मैले जुन विश्लेषण गरेँ, यसले के देखिन्छ भने रुस एसियालाई पनि अत्यन्त निकटबाट निगरानी गरिरहेको छ। एसियामा अमेरिकनहरूको गतिविधिलाई पनि उसले अत्यन्त नजिकबाट उसले आफ्नो सूचना लिइरहेको छ भन्ने कुरा हामीले कसरी बुझ्न सक्छौँ भने जस्तो लियोनिद साबिनले अक्टोबर 1-2 को राति, अक्टोबर 1 र अक्टोबर 2 गतेको राति जो अमेरिकी प्रधानमन्त्री, अमेरिकी राष्ट्रपति जो बाइडेनसँग जापानका अहिलेका प्रधानमन्त्री शिगेरू इसिबाले जो वार्तालाप गर्नुभयो, त्यो वार्तालापसम्मको सूचना रुससँग छ भन्ने कुरा लियोनिद साबिनको यो पछिल्लो आलेखले पनि देखाउँछ। भनेपछि रुसले अमेरिकाका सबै गतिविधिहरूको सूचना यसरी लिइरहेको छ भन्ने कुरा नयाँ जापानी सरकार र जापानका नयाँ प्रधानमन्त्री शिगेरू इसिबाको
गतिविधि सम्बन्धी, उनले अगाडि सार्न लागेको एसियाली नाटो सम्बन्धी उनका धारणाहरू जुन रुसी लेखकले सार्वजनिक गर्नुभयो, यसबाट पनि रुस संसारका सबै देशहरूमा अमेरिकनहरूले गरेका गतिविधिको विषयमा सूक्ष्म जानकारी राखेको छ भन्ने कुरा प्रमाणित गर्दछ। त्यसैले नेपाल जो यति बेला नयाँ युक्रेनको रूपमा देखिएको छ, जस्तो मैले अघि नै भने पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल उनीहरूको केन्द्रमा थिएन। उनीहरूको केन्द्रमा नेपाल किन थिएन भने पहिलो र दोस्रो विश्वयुद्धको समयमा चीन शक्तिशाली विश्व शक्तिको रूपमा उदय भएको थिएन र भारत ब्रिटिसहरूको नियन्त्रणमा थियो। भारतमा ब्रिटिसहरूले शासन गरेका थिए, त्यसकारण नेपाल उनीहरूको लागि त्यति चासोको विषय थिएन। तर समय बदलिएको छ, अहिले समय बदलिएको छ। यति बेला चीन विश्व शक्तिको रूपमा उदय भएको छ र जनसङ्ख्याको दृष्टिकोणले भारत विश्व बजारको आँखामा परेको छ। भारत विश्व बजारको आँखामा परेको छ। जनसङ्ख्याले सबैभन्दा धेरै ठुलो राष्ट्र भारत र दोस्रो ठुलो जनसङ्ख्या भएको राष्ट्र चीनको बीचमा नेपाल पर्दछ। तथापि सभ्यताको दृष्टिकोणले नेपाल संसारको सबैभन्दा ठुलो राष्ट्रको रूपमा छ। यसले हिन्दू, बौद्ध र किराँत धर्म, संस्कृति र सभ्यताको प्रतिनिधित्व गर्दछ। यो तीनटै धर्म र सभ्यताको हिसाब गर्ने हो भने संसारको आधा जनसङ्ख्या, आधाभन्दा धेरै जनसङ्ख्याको प्रतिनिधित्व, धार्मिक जनसङ्ख्याको प्रतिनिधित्व नेपालले गर्छ एकातर्फ भने। अर्कोतर्फ अब यो अलेक्जेन्डर दोगिनको धारणा हो। यो मैले योभन्दा पहिला पनि अलेक्जेन्डर दोगिन सम्बन्धी 2टा भिडियोहरू मैले बनाइसकेको छु। जुन धारणा उहाँले व्यक्त गर्नुभएको छ, अहिलेको यो युद्ध, पश्चिमले जुन युद्ध इजरायल मार्फत मध्यपूर्वमा थोपरेको छ त्यो यहुदी र सिया मुस्लिम बीचको युद्ध हो भने नाटोले जुन युद्ध रुसको सीमामा आएर युक्रेन मार्फत थोपरेको छ त्यो यहुदी अर्थोडक्स युद्ध हो। त्यसैले अहिले संसारमा एक प्रकारको धर्मयुद्ध पश्चिमले यहुदी मार्फत थोपरेको छ। यो अवस्थामा ताइवानमा पनि अमेरिका युद्ध थोपर्न चाहन्छ। त्यसैले ताइवानी यहुदीहरू मार्फत पनि अमेरिकनहरूले एसियाली देशहरूमा युद्ध थोपर्न चाहन्छन् भने उनीहरूले नेपाललाई अमेरिकनहरूले सैन्य बेस बनाउन चाहन्छ। किन सैन्य बेस बनाउन चाहन्छ भने एकातर्फ नेपाल चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ, अर्कोतर्फ यो गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको ठाउँ हो र कथित तिब्बती धर्मगुरु दलाई लामालाई बौद्धको आवरणमा स्थापित गरेर चीन लक्षित एउटा साइकोलोजिकल वार, फ्रन्ट वार चलाउन अमेरिका चाहन्छ र त्यसको निमित्त अमेरिकाले नेपालको भूमिलाई आफ्नो सैन्य बेस बनाउन लामो समयदेखि प्रयत्न गरिरहेको छ र त्यो प्रयत्न विशेष गरेर संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा आबद्ध नेपालको सेना र यहाँका राजनीतिक दलहरूभित्र त्यही सेना मार्फत घुसपैठ गराएर उसले अमेरिकी वर्चस्वको नाजीवादी सत्ता नेपालमा स्थापना गर्नका निमित्त पटक पटक त्यो प्रयत्न गर्दै आएको छ र इन्डो पेसिफिक स्ट्राटेजिक रणनीति अन्तर्गतको एमसिसी, एसपिपी र सोफा जस्ता सम्झौताहरू जो नेपालमा सार्वजनिक भएर विवादमा आए, जस्तो संसदले सङ्कल्प प्रस्तावका रूपमा पारित गरेका एमसिसीका 12वटा सम्झौताहरू, त्यसले पनि अमेरिकाको नियत
के हो भन्ने कुरा प्रश्न गर्दछ र एसपीपी सम्झौता तथापि त्यसलाई नेपालको सरकारले अस्वीकार गरेको छ र परराष्ट्र मन्त्रालयले त्यसलाई अस्वीकार गरेको छ। तर तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको समयमा भएको एसपीपी सम्झौता त्यसलाई अमेरिकनहरूले नेपालसँग यो सम्झौता भइसकेको भनेर उनीहरूले आफ्नो डकुमेन्टमा नेपाललाई पनि इन्डो पेसिफिक सैन्य रणनीति स्ट्राटेजी अन्तर्गत रहेको भनेर सार्वजनिक गरेका छन्। सन् 2001 को जुनमा 2058 जेठ 19 नेपालमा जुन दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको सपरिवार समूल नष्ट गरियो। उहाँका श्रुतिपट्टिका 2टा छोरीहरू बाहेक सबै परिवारलाई नष्ट गरियो र त्यो 2001 को दरबार हत्याकाण्ड अर्थात् 58 जेठ 19 को नेपालको राजदरबार हत्याकाण्ड त्यसलाई सामान्य रूपमा हेर्न सकिँदैन। त्यो कोत पर्व या भण्डारखाल पर्व जस्तो पनि होइन। नेपाली सेनाको 2टा सैन्यगण गोरखगण र कालीबहादुर गण रहेको, जहाँ 4000 भन्दा बढी सेनाको सैन्य संख्या छ, त्यो सेनाको सैन्य घेराभित्र दरबार हत्याकाण्ड गरियो र त्यो दरबार हत्याकाण्ड पनि नेपालमा अमेरिकी सैन्य बेस क्याम्प राख्न बाधक बन्नुभएका राजा वीरेन्द्रलाई सेना शान्ति सेना राष्ट्रसङ्घको शान्ति सेनामा आबद्ध नेपालको सेनालाई नै प्रयोग गरेर र अमेरिकी सेना घुसपेट गरेर गराइएको चर्चा परिचर्चा छ र त्यसको प्रमाण पुष्टि कहाँबाट हुन्छ भने सरकारी समाचार पत्र गोरखापत्र, यो कुनै निजी समाचार संस्था होइन, गोरखापत्र, नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समिति सरकारी समाचार संस्थाहरू हुन्। 58 जेठ 19 को दरबार हत्याकाण्डपछि 2058 जेठ 20 गते गोरखापत्रले एउटा समाचार छाप्यो। त्यो समाचार निकै महत्त्वपूर्ण समाचार थियो। त्यो समाचार गोरखापत्रले के छाप्यो भने दरबार हत्याकाण्डको दिन अर्थात् 2058 जेठ 19 गते अहिले जो भक्तपुर अस्पतालको आकस्मिक कक्षको रूपमा जुन भवन प्रयोग भइरहेको छ, त्यो भवनको उद्घाटन तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले गर्नुभयो र त्यो भवनको उद्घाटन गर्ने क्रममा त्यहाँ काम गर्ने सेनाहरूमा अमेरिकन लेफ्टिनेन्ट कर्नल विलियम करीको नेतृत्वमा अमेरिकी सेनाहरू पनि सामेल थिए र त्यसमा 30 जना नेपाली सेनाका इन्जिनियरहरू पनि सामेल थिए र दरबार हत्याकाण्डपछि त्यो भवन त्यत्तिकै छोडियो। किनभने वास्तवमा अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा आएको सेना दरबार हत्याकाण्डको योजना अनुरूप नेपालको सेनासँग गोप्य रूपमा गठबन्धन गरेर आएको थियो भन्ने कुरा स्वयं सरकारी समाचार पत्र गोरखापत्रको समाचारले नै प्रमाणित गर्दछ। तर नेपालमा विशेषतः 1903 को जङ्गबहादुर राणाको कोत पर्वपछि पश्चिमाहरूसँग आबद्ध भएका तथाकथित यहाँका राष्ट्रवादी भन्ने बुद्धिजीवीहरू उनीहरू अमेरिकाको विषयमा बोल्दैनन्, तर यसमा भारत सामेल भएको विषयमा खुल्ला रूपमा उनीहरू बोल्ने गरेका छन्। त्यसैले अमेरिकाको नेपाललाई सैन्य बेस क्याम्प बनाउने योजना यो अहिलेदेखिको योजना होइन। त्यति मात्रै होइन, राजतन्त्रको विस्थापनपछि केही छिनलाई अधिराज कुमार ज्ञानेन्द्र राजा त बन्नुभयो, तर उहाँबाट पनि अमेरिकनहरूले आफ्नो सैन्य बेस क्याम्प बनाउने योजना असफल भएपछि उनीहरूले बेबी किङ राखेर सेना मार्फत, किन जुन सेनाले राजा वीरेन्द्रको सुरक्षा मेरो होइन भन्यो, 2टा सैन्य गणभित्र राजा वीरेन्द्रको हत्या हुँदा त्यसको जिम्मा उसले आफूले लिएको छैन, त्यो सेना अमेरिकाको भरपर्दो सेना थियो। त्यसकारण उनीहरूले बेबी किङ राखेर सेना मार्फत नेपालमा बेस क्याम्प बनाउन खोजे र त्यो बेबी किङलाई पनि राजा ज्ञानेन्द्रले अस्वीकार गरिदिनु भयो। त्यसपछि उनीहरूले यो प्रस्ताव सुशील कोइरालासम्म पुर्याएको देखिन्छ र धेरैले सुशील कोइरालाको हत्यालाई पनि अमेरिकी सुरक्षा सैन्य बेस क्याम्प
उहाँले निर्माण गर्न नदिएको घटनाक्रमसँग जोडेर हेर्ने गर्दछन् हैन। अब सुशील कोइरालाको हत्याको विषयमा उहाँका भान्जा नै सार्वजनिक रूपमा मामाको हत्या योजनाबद्ध रूपमा गरियो भन्ने कुरा सार्वजनिक गरिसकेको हुनाले हामीले यस विषयमा धेरै टिप्पणी गर्न अनुपयुक्त होला र तितो होला। अब जापानको नयाँ सरकार र जापानको नीतिप्रति मैले भर्खर तपाईँलाई रुसको धारणा तपाईँहरूलाई सार्वजनिक गरेँ। भनौँ त्यो रुसले नेपाललाई पनि त्यही रूपमा नजिकबाट निगरानी गरिरहेको छ। तर यति बेला रुसमा विशेष गरेर माओवादी युद्धकालमा माओवादी युद्धमा छापामार बनेका धेरै माओवादी लडाकुहरू यति बेला रुसी सेनामा भर्ना भएका छन् र अब नेपालमा ब्रिटिस सेना र भारतीय सेना मात्रै छैनन्, रुसी सेनाहरू पनि सामेल छन्। भनिसकेपछि नेपालको विषयमा रुसले यो सूचना र निगरानी राखेको छैन भन्ने कुरा पक्कै पनि छैन हैन। किनभने नयाँ जापानी प्रधानमन्त्री जो जापानमा निर्वाचित बनेर आउनुभयो, उहाँले अक्टोबर 1 र 2 मा अमेरिकाका राष्ट्रपति जे बाइडेनसँग उहाँले टेलिफोनमा कुराकानी गर्दै जापान अमेरिकी रक्षा बजेट र उपकरण बढाउने जुन घोषणा जे बाइडेन र अहिलेका नयाँ जापानी प्रधानमन्त्री शिगेरू इसिबा बीच अक्टोबर 1 र 2 मा टेलिफोनमा कुराकानी भयो। त्यो कुराकानीको समेत जानकारी लिएको रुसले, अब यो कुरा लियोनिद सावेलले सार्वजनिक गर्नुभएको छ भने नेपालको विषयमा उसले यो जानकारी लिएको छैन भन्ने कुरा होइन। त्यसैले नेपालका अमेरिका प्रस्थ र भारतको पश्चिमा प्रस्थ शासकहरूले के हेक्का राख्दा हुन्छ भने तिमीहरूका सबै गतिविधिहरू निगरानीमा छन् र तिमीहरूका सबै गतिविधिहरू रुस या चीनको निगरानीमा र तिमीहरूले गरेका गतिविधिको सूचना सूचनाबाट उनीहरू बाहिर छैनन् भन्ने कुरा जापानको सन्दर्भमा रुसी राष्ट्रपति पुटिनका नजिकका लेखक तथा विश्लेषक लियोनिद सावेलले सार्वजनिक गरेको पछिल्लो लेख तिमीहरूले पढ्दा हुनेछ। हुन त यो मलाई पुराना राजनीतिज्ञ राजेश्वर देवकोटाले भन्नुभएको थियो, यहाँ हाम्रा मण्डलीहरूलाई पढ्नु नै पर्दैन, गर्वमै पढ्छन्, सबै जान्ने। काङ्ग्रेसले केटाकेटीमा पढेर यहाँका कम्युनिस्टहरूले पढ्छन्, उल्टो पढ्छन्, कहीँ पनि नपुग्ने। यो किसिमको अध्ययनले तपाईँहरूले यो सूचनाहरू भेटाउन सक्नुहुने छैन। त्यसैले नेपालको सन्दर्भमा यदि कसैले भारत र पश्चिमाको आडमा यहाँ नाजीवादी सत्ताको कसैले परिकल्पना गरेको छ भने त्यो चाहे माओवादको आवरणमा विगतमा चलाइएको पश्चिमा गतिविधि होस् या अहिले एमालेको आवरणमा चलाइएको पश्चिमा गतिविधि, उनीहरूले पश्चिमी संरचनामा आफूलाई सुरक्षित ठानेका छन् भने त्यो अब आत्मघात मात्रै हुनेछ। यो प्रश्न माओवादी र एमालेको हकमा मात्रै होइन। बीपी कोइरालाको कम्युनिस्ट विरोधी इन्टरनेसनल सोशलिस्ट स्कुलिङबाट हुर्किएको तथाकथित अखिल भारतीय कङ्ग्रेस, जो पछि नेपाली कङ्ग्रेस भनिन्छ, युक्रेनलाई समर्थन गर्ने नाजीवादी कङ्ग्रेसीहरूले पनि यो खालको सपना देखेका छन् भने यो सन् 1990 भन्दा अगाडिको अवस्था होइन। यो सन् 2024 हो र कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र तिमीहरूको समाप्तिलाई पनि कसैले रोक्ने छैन। र यदि यो दिवा सपना तथाकथित मण्डलीय राजावादी भन्नेहरूले पनि भारत र पश्चिमाबाट केन्द्रमा रहेर उनीहरूले कथित राष्ट्रवादको आवरणमा र धार्मिक ब्यानरमा उनीहरूले नाजीवादी अभ्यास र त्यसको सुरक्षा देखेका छन् भने त्यो पनि दिवा सपना हुनेछ र नेपालको सेनाले
यस प्रकारका अनुचरहरू मार्फत अमेरिकी क्याम्पबाट अब नेपालको राज्य सत्ता अमेरिकी हित अनुकूल र भारतीय पश्चिमाको हित अनुकूल सञ्चालन गर्छु भन्ने दिवा सपना देखेको छ भने उसले हेक्का राखोस्। यो 2058 ज्येष्ठ 19 होइन, यो 2024 हो। यो सन् 2001 जुन होइन, जति बेला दरबार हत्याकाण्ड भएको थियो। यो 2024 हो। यो हेक्का राख्न जरुरी छ, किनभने विचारहरू सानो या ठुलो ठाउँबाट सम्प्रेषण भएको भन्ने कुरा हुँदैन। विचारहरू जुनसुकै ठाउँबाट पनि सम्प्रेषण हुन सक्छन्, तर त्यो विचारप्रतिको तथ्य र त्यसले ल्याएका परिणामहरूलाई गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। त्यसैले यति बेला जुन रूपमा रुसी राष्ट्रपति पुटिनका राजनीतिक सल्लाहकार, रुसका विश्लेषक र संसारको राजनीतिलाई नजिकबाट हेर्नुभएका अलेक्जेन्डर दुगिन जस्तै अर्का लेखक लियोनिद साबिनले जापान र एसियाली नाटोको सन्दर्भमा जुन धारणा सार्वजनिक गर्नुभएको छ, त्यो एसियाली जापान नेपाल मात्रै होइन, त्यो भारत, सार्क राष्ट्रहरू, आसियान राष्ट्रहरूका सबैले रुसको यो पछिल्लो धारणा बुझ्न जरुरी छ। र सूचनामा अमेरिकासँग यदि अमेरिकनहरूले नाजीवादी शासनका लागि उनीहरूले तेस्रो विश्वयुद्धको प्रारम्भ गरेका छन् र यसलाई उनीहरूले विस्तार गर्न खोज्छन् भने रुस त्यसको सामना गर्न तयार छ भन्ने कुरा पनि लियोनिद साबिनको यो पछिल्लो आलेख हो। र यसलाई नेपालका अन्धा शासकहरू जोसँग भूराजनीति विषयमा पटक्कै ज्ञान छैन, हैन, नेपालको जन्ती मलामी सलामी र गुलामीमा परिणत भएको सेना जोसँग भूराजनीतिको पटक्कै ज्ञान छैन, 2-4 जना अमेरिकनहरूले पालेका केही टिप्पणीकारहरू जो आधा नेपाली पनि पूर्ण रूपमा बोल्न जान्दैनन्, त्यस्ता जनरलहरूलाई र केही सेनाले पालेका टेलिभिजनका अन्तर्वार्ताकारहरूलाई यहाँ आवारा ज्योतिषहरू, एउटा ज्योतिष विज्ञान त्यो हिन्दू धर्मशास्त्रको विज्ञानसँग जोडिएको कुरा हो, त्यो ज्योतिषलाई बदनाम गराउँदै, ज्योतिष विद्यालाई बदनाम गराउँदै यहाँ भविष्यवाणी गर्दै हिँड्ने यस प्रकारका आवारा सिआइडीहरूलाई विभिन्न टेलिभिजन र युट्युब च्यानलहरूमा आफ्ना गुप्तचरहरूलाई पत्रकारको रूपमा खडा गरेर यहाँको सेनाले र यहाँको प्रहरीले होस् या यहाँको राज्य सत्ताका अनुचरहरूले अब भरम दिन नखोज्दा हुन्छ। कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र धेरै रगत पनि बगिसकेको छ। त्यसैले यति बेला हामीले नेपाललाई नयाँ युक्रेन बनाउन खोज्ने यहाँको सेना, किनभने यहाँ एक थरी कुख्यात मण्डलीहरू, मूर्तिचोर मण्डलीहरू जो महाकाली बेचे, जसले बागमती र विष्णुमती जस्ता नेपालका स्वच्छ नदीहरूमा ढल हालेर त्यसलाई एउटा दूषित बनाए, गुठी साट्ने बेच्ने कानुन ल्याएर नेपालका मठ मन्दिरहरूलाई कमजोर पारे। आज ती कुख्यात मण्डलीहरू नाजीवादी मोडलमा धर्मको आवरणमा आउन खोज्दैछन्। म यस प्रकारका तथाकथित राजावादी आवरणका कुख्यात मण्डलीहरूलाई र यी मूर्तिचोरहरूलाई पनि म भन्न चाहन्छु, यो युग 58 जेठ 19 को युग होइन, यो युग तिमीहरूले 1990 भन्दा अगाडि दिए जस्तो भरम दिइने युग होइन। त्यसकारण मण्डलीहरू आफ्नो ठाउँमा यथास्थानमा चुपचाप लागेर बस्दा हुन्छ, होइन भने तिमीहरूको नेपालमा बस्ने स्थान पनि हुने छैन। यदि अमेरिकी कित्ताबाट, यदि पश्चिमा कित्ताबाट फेरि पनि तिमीहरूले भरम दिने दुस्साहस गरेर तिमीहरू मैदानमा आउँछौ भने तिमीहरूलाई खरानी बनाउनका निमित्त हामी तयार छौँ। यो पनि हेक्का राख। यो युग बदलिएको छ। तिमीहरू मण्डलीहरूलाई युग बदलिएको कुराको हेक्का रहँदैन, किनभने तिमीहरूकै नेता, तर उहाँ वैचारिक नेता हुनु, त उहाँलाई म विचारमा आफ्नो विमति भए पनि एउटा वैचारिक नेतृत्वको कारण मैले सम्मान गर्थेँ। त्यो म आफूसँग विचार नमिल्न सक्छ, तर जो व्यक्ति वैचारिक छ
त्यसलाई म सम्मान पनि गर्ने गर्छु। राजेश्वर देवकोटा उहाँले भन्नुभएको थियो हाम्रा मण्डलीहरू भनेको न पढ्छन् होइन, न उनीहरूमा कुनै ज्ञान छ। अहिले माथिको आदेश भनेपछि यी चाहिँ के भन्दा स्याल जस्तो चाहिँ के भन्दा बोक्दै हिँड्छन्। यो राजेश्वर देवकोटाको भाषा हो। त्यसकारण यी स्यालहरू, यी मण्डली स्यालहरूले राम्रो गरी हेक्का राख। कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र विश्व भू राजनीति बदलिएको छ र अब भ्रम दिन सम्भव छैन। तिमीहरूले किता क्लियर गर्नुपर्छ। या तिमीहरू पश्चिमा कित्तामा उभिने या नेपाल एकीकरणको जगमा साम्राज्यवाद विरोधी कित्तामा उभिने होइन, या जङ्गबहादुर राणाको कित्तामा उभिने या पृथ्वीनारायण शाहको कित्तामा उभिने। अब पृथ्वीनारायण शाह, जङ्गबहादुर या महेन्द्र र बिपी कोइराला भनेर हिँड्ने दिनहरूको समाप्त भयो। एउटा कित्ता रोज या 1903 को कोतपर्व गरेको ब्रिटिस पाल्तु कुकुर जङ्गबहादुर राणाको कित्ता रोज या ब्रिटिस साम्राज्यवाद विरुद्ध लड्ने पृथ्वीनारायण शाह र बहादुर शाहको कित्ता रोज होइन। अब यो दोस्रो भन्दा तेस्रो कित्ता हुँदैन। यो चाहे यहाँका माओवादी, कङ्ग्रेस या एमालेको हकमा पनि ठ्याक्कै त्यही लागु हुन्छ। या काङ्ग्रेसले टङ्कप्रसाद आचार्यको कित्ता रोज र आफ्नो सुरक्षा त्यसमा छ, या तिमीहरू बिपी कोइरालाको पश्चिमा प्रस्थ लाइनमा गयो भने तिमीहरूको समाप्तिको यात्रा हो त्यो होइन। र कम्युनिस्ट पार्टीभित्र यदि तिमीहरूले आफ्नो सुरक्षा खोजेका हो भने डाक्टर केशरजङ रायमाझीको कित्तामा उभियो, होइन भने तिमीहरू आफ्नो समाप्तिको यात्रातिर हिँड। त्यसैले विश्व राजनीतिमा भएको चीन रुस ध्रुवीकरणले नेपालको राजनीतिलाई पनि ध्रुवीकरणतर्फ नै दोहोऱ्याएको छ र त्यो ध्रुवीकरणको यात्रामा हामीहरू पनि के भन्दा मैदानमा नै छौँ। त्यसैले यति बेला जुन आलेख रुसी राष्ट्रपति पुटिनका सल्लाहकार र नजिकका बुद्धिजीवी लियोनिद साबिनले जापानको बारेमा जुन आलेख प्रस्तुत गर्नुभएको छ, यो सिङ्गो एसियाको विषयमा हो, यो जापानको विषयमा मात्रै होइन होइन। यो रूपमा बुझ्न चाहिँ जरुरी छ, किनभने यो सिङ्गो एसियाले दिएको म्यासेज हो, सिङ्गो एसियाले दिएको सुझाव हो। त्यसैले अहिलेको अवस्था सन् 1989 भन्दा अगाडिको चीन असंलग्न राष्ट्र रहेको अवस्था होइन। यति बेला चीन र रुस ध्रुवीकरण रहेको अवस्था हो, एउटा कित्तामा उभिएको अवस्था हो। त्यो मात्रै होइन, उत्तर कोरिया पनि त्यो कित्तामा उभिएको अवस्था हो। त्यसैले हेक्का राख। नेपाल नयाँ युक्रेन बन्न चाहिँ सक्दैन होइन। र अब नेपाल जसरी 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो, त्यो घेरा मार्फत यहाँ राजतन्त्र पुनर्स्थापना हुन पनि सक्दैन। कसैले त्यो सपना देखेको छ भने विश्व भू राजनीतिलाई हेर होइन, विश्व भू राजनीतिलाई हेर। र कसैले 58 जेठ 19 को घेराबाट राजतन्त्रको पुनर्स्थापनाको सपना देख्छ भने त्यो दिवा सपना मात्रै हो। अब राजाले पनि आफ्नो कित्ता क्लियर गर्ने अवस्था आएको। जङ्गबहादुर राणाको कित्तामा उभिने या आफ्ना पुर्खा पृथ्वीनारायण शाहको कित्तामा उभिने होइन। किनभने नेपालमा रहनुभएका राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र विक्रम शाह र युवराज पारस शाह, तपाईँहरूलाई पनि बिचमा रहने अनुमति नेपाली माटोले दिँदैन। या त कार्ल मार्क्सको शब्दमा बेलायती पाल्तु कुकुर जङ्गबहादुर राणाको कित्तामा उभिने, या तपाईँहरू पृथ्वीनारायण शाह, बहादुर शाह, झागल गुरुङ, विश्वनगरजी, गोरखनाथ, भैरवनाथ, चन्द्रनाथ, देवी मनोकामना, 64 योगिनी, त्यो पक्षमा उभिने। त्यो कित्ता तपाईँहरूले पनि क्लियर गर्नु भएन भने इतिहासमा त तपाईँको नाम रहने नै छ, तर समयले तपाईँहरूलाई पनि पर्खने छैन। धन्यवाद।